बागमती लुम्बिनी र कडालीमा सरकार गठन प्रक्रिया अघि बढ्यो। बागमतीमा पुस 25 तथा लुम्बिनी र कडालीमा 27 गतेसम्म दाबी पेश गर्न आह्वान। राष्ट्रिय सभाको उपनिर्वाचन माघ 25 गते गर्ने मन्त्री परिषदको निर्णय। अर्थ सचिवमा तोयम रायालाई ल्याइयो। शीतलहरले मधेस प्रदेशको जनजीवन प्रभावित। चिसोले विपन्न वर्ग, ज्येष्ठ नागरिक र बालबालिकालाई समस्या। प्रधानमन्त्री पुष्पकमल दाहाल र कम्बोडियाको क्यासिनोमा भएको आगलागीमा परि मृत्यु भएका निराकार पाण्डेका बुबा अग्नि पाण्डेसँग भेट। निधनप्रति दुःख व्यक्त। नेपालगञ्ज सहित पश्चिम नेपालको तराई क्षेत्रमा जाडो बढ्दै दाउरा वितरणमा स्थानीय तहले चासो दिएन। विपन्न परिवार मारमा। छापामा लागू औषध प्रयोगकर्ता र कारोबारीको संख्या बढ्दै लागू औषध नियन्त्रणका लागि प्रहरीद्वारा सक्रियता तथा सचेतना तीव्र पारियो। पर्वतमा लिफ्टिङ प्रविधि मार्फत खानेपानी वितरण प्रक्रिया अघि बढ्यो। 5,000 भन्दा बढी उपभोक्ता लाभान्वित। पोखरा विमानस्थल सञ्चालनमा आएसँगै विमानस्थल निर्माणमा लिएको महँगो ब्याजको ऋणलाई लिएर आलोचना। तराईका जिल्लाहरूमा लघुवित्त विरुद्ध आन्दोलन जारी। बागलुङमा भने लघुवित्त प्रति आकर्षण कायमै। काभ्रेमा कृषि उत्पादन भण्डारणका लागि शीत भण्डार कोल्ड स्टोर निर्माण सुरु। पहिलो चरणमा 85 लाख रुपियाँबाट शीत भण्डार निर्माण थालियो। प्रधानमन्त्री निवास लगायत विभिन्न स्थानमा कार्यरत नेपाल प्रहरीका 35 जना सवारी चालकलाई फिर्ता नबोलाउन गृह मन्त्रालयलाई आग्रह। प्रधानमन्त्री पुष्पकमल दाहालको सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व माओवादी केन्द्रले पाउने वातावरण बनाउन आश्वासन। क्रिकेटर सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने जिल्ला अदालतको आदेश विरुद्धको पुनरावेदन मुद्दामा पेशी तोकिए पनि सुनवाई रद्द। नेपाली कङ्ग्रेसको इतर समूहको बैठक फेरि स्थगित। बैठक 28 गते सरेपछि इतर समूहको बैठक सारियो। कङ्ग्रेस सभापति शेरबहादुर देउवा र जसपाका अध्यक्ष उपेन्द्र यादव बीच आज भेटवार्ता। मधेस प्रदेशमा सरकार निर्माणका बारेमा पनि छलफल। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजारको मूल्य घटेका कारण सोही बमोजिम मूल्य समायोजन गर्न प्रधानमन्त्री दाहालको निर्देशन। रेमिट्यान्स निर्यात र पर्यटन क्षेत्रबाट विदेशी मुद्रा आर्जन गर्न सके मुलुकको अर्थतन्त्र बलियो हुने उद्योग वाणिज्य महासङ्घका अध्यक्ष गोल्छाको भनाई। दर्ता नभएका र नवीकरण नगरिएका देशका क्रसर उद्योग बन्द गर्न जिल्ला प्रशासन कार्यालयलाई सरकारको निर्देशन। प्रधानमन्त्रीका निर्देशन कार्यान्वयनका लागि सचिवहरूले आफ्नो मन्त्रालयको खाका तयार गरेर एक साताभित्र पेश गर्नुपर्ने। नेपाली सेनाको गोर्खादेखि काठमाडौँसम्म पदयात्रा सुरु। तत्कालीन राजा पृथ्वीनारायण शाहले हिँडेको बाटोमा सेनाले पदयात्रा गर्दै। काठमाडौँ उपत्यका विकास प्राधिकरणद्वारा रुद्रमती किनार दायाँ बायाँका सार्वजनिक जग्गाको खोजी अभियान सुरु। काठमाडौँ महानगरपालिकाद्वारा चालु आर्थिक वर्षको पुस 15सम्ममा 4,34 करोड राजस्व असुल। आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम अहिलेसम्मकै कम 3 डिग्री सेल्सियसमा झर्यो। यातायात व्यवस्था कार्यालय र श्रम तथा रोजगार कार्यालयमा छापा। 25 जना भन्दा बढी बिचौलिया पक्राउ। आफ्नै नाममा दर्ता भएका मोबाइल नम्बर प्रयोग गर्न तथा सिम कार्ड हराएको बिग्रिएको खण्डमा आफू उपस्थित भई सिम कार्ड प्राप्त गर्न नेपाल टेलिकमको अनुरोध। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 200 रुपियाँले बढ्यो। चाँदीको मूल्य घटेर 1,385 कायम। 5 अर्ब माथिको सेयर कारोबार। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा सभामुख चयनको गाँठो अझैसम्म फुक्न सकेन। चीनमा कोभिडको नयाँ भेरिएन्ट देखिएको प्रमाण नपाइएको डब्ल्युएचओद्वारा जानकारी। चीनको अवस्थालाई लिएर चिन्तित।
18,000 कर्मचारी कटौती करने अमेजन को घोषणा। आर्थिक मंदी को कारण देखाउँदै कम्पनीले कर्मचारी कटौती करने भनाई। रूसले हाइपरसोनिक क्रूज क्षेप्यास्त्र सहितको पानी जहाज आन्ध्र महासागर र भारतीय महासागर तर्फ पठायो। क्षेप्यास्त्रको गति आवाजभन्दा 5 गुणा छिटो हुने। युक्रेनसँगको युद्धमा 89 जना सैनिकले ज्यान गुमाउनुमा मोबाइल फोन प्रयोग मुख्य कारण रहेको रूसको दावी। सन् 2022 भूमध्यसागरीय मार्गमा 525 प्रवासीको मृत्यु। जाडो बढेसँगै बेलायतमा स्वास्थ्य संकट। समयमै आपतकालीन उपचार नहुँदा सातामा 300 देखि 500 बिरामीको मृत्यु। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यको मेनन्डीमा बाढीका कारण जनजीवन प्रभावित। पेलेको सम्मानमा अफ्रिकी राष्ट्र केप भर्डले आफ्नो राष्ट्रिय रङ्गशालाको नाम पेले राख्यो। विश्व विजेता अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीलाई पीएसजीद्वारा गार्ड अफ अनर प्रदान। चीनबाट युरोप यात्रा गर्दा कोरोनाको नेगेटिभ रिपोर्ट पेश गर्नुपर्ने नियम लागू। विपद नियन्त्रण सम्बन्धी युरोपेली संघका अधिकारीहरूद्वारा सिफारिस। महान फुटबलर पेलेको अन्तिम संस्कारमा सहभागी नभएपछि ब्राजिलियन स्टार नेमारको चर्को आलोचना। अन्त्येष्टिमा सहभागी नहुनु अत्यन्तै दुःखद। स्पेनिस कोपा डेल रेमा बार्सिलोनाले इन्टरसिटीमाथि 4-3 सङ्घर्षपूर्ण जित निकाल्यो। इन्टर मिलानले इटलीको सिरी एमा नापोलीलाई 1-0 हरायो। नापोलीको यो सिजनकै पहिलो हार।